तली लालेड़िया मेरे जीव के जीवन। इन पाँव तले पड़ी रहूं धन नजर खोलो बातुन पलन वालों निरखु नेत्रे मेरे जीव के जीवन। ये चरण निमख ना छोड़िए राखिए माहे नैनन ये निस्बत हक हर्ष की मेरे जीव के जीवन मेरे जीव के जीवन। चर्चा प्रारंभ होत है सुनो साथ चित दे भजो राज श्यामा श्री प्राणनाथ सख जीवन हमारो ये। श्री मामति कहे साथ जी भया चर्चा का बखत अब तुम सुनियो चित दे लाल आगे आए बैठे न तखत लाल आगे आए बैठे न तखत। श्री मामति कहे साथ जी इत के कहे बयान श्री देवचंद्र जी के स्वरूप की नेक कहूँ पहचान नेक कहूँ पहचान। अब यहाँ से आए बीच हलार देश तानौतनपुरी मिने बहुत जमा भय केस। बोलो श्री प्राणनाथ प्यारे की जय सतगुरु महाराज की जय। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्री राजी महाराज श्री लालदास जी को हृदय धाम में विराजमान भएर यो जागनीको ब्रह्माण्डमा हामीलाई श्री मुख वितक साहेबको माध्यमद्वारा हाम्रो आत्मा जागृतिको लागि यो जागृतिका वचनहरूद्वारा प्रबोध गर्दै हुनुहुन्छ कि सर्वप्रथम यहाँनिर हिजोको प्रसङ्गमा हामीले सुन्यौं कि देवचन्द्रजी महाराजजीले सत्यको खोज गर्न जब घरबाट निक्लिनु भयो अनेकौं कष्टहरूको सामना गरेर अनेकौं प्रकारको चुनौतीहरूको सामना गरे पश्चात अन्तमा हरिदासजीको संगति पाउनुहुन्छ। सत्यलाई प्राप्त गर्न यो दुनियाँमा त्यति कठिन छैन त्यति सजिलो छैन। हरेक प्रकारको मोह मायाको बन्धनमा सत्यको पहिचान गर्न अति गाह्रो पर्दछ। पहिचान गर्न पनि गाह्रो पर्दछ र जसले पहिचान गराउँदछ त्यो मार्गदर्शक त्यो सच्चा सद्गुरुको पहिचान गर्न सच्चा सद्गुरुलाई पाउन अति मुस्किल छ यो घोर संसारभित्र। त्यसैले देवचन्दजी महाराजजी यो सत्यको खोजीमा अनेकौं प्रकारका साधकहरूको समीपमा जानुहुन्छ। सब जग्गा एउटै मोह मायाको बन्धन देख्नुहुन्छ। स्वर्ग वैकुण्ठ निराकारदेखि अगाडिको ज्ञान चर्चा कसैले पनि सुनाउँदैन। गीतामा श्रीकृष्णजीले अर्जुनलाई सम्झाउनुहुन्छ कि भाइ छर सर्वाणी भूतानी कुटस्थो अक्षर उच्चते। यो जुन 5 तत्व र 3 गुणद्वारा बनिएको यो सृष्टि छ जुन विस्तार छ यो छर ब्रह्माण्ड छर सर्वाणी भूतानी छर ब्रह्माण्ड सम्पूर्ण यो जगत एक दिन लय हुँदछ। एक दिन यो यसको यो संसारको अस्तित्व रहँदैन। त्यसैले देवचन्द्रजी जहाँ जहाँ पनि जानुभयो सन्यास मतमा जानुभयो वैष्णव मतमा जानुभयो अनेकौं सिद्ध साध सन्तहरूको पासमा जानुहुन्छ तर आत्मसन्तुष्टि मिल्दैन देवचन्दजीलाई। अन्तिममा भोजनगरमा कच्छ देशकै अन्तर्गत भोजनगरमा हरिदासजीकोमा आउनुहुन्छ। हरिदासजी त्यतिखेरको समयमा वैष्णव सम्प्रदायका राधा वल्लभी मार्गका प्रसिद्ध आचार्य सन्त हुनुहुन्थ्यो। श्रीकृष्णजीको भक्ति सखी भावमा आफूलाई श्रीकृष्णजीको अर्धाङ्गिनी सम्झेर सखी भावद्वारा पतिव्रता साधनको भक्ति गर्नुहुन्थ्यो उहाँले।
सखी भावद्वारा र उहाँको भाव भक्तिलाई देखेर देवचन्दजी महाराजजीको हृदयमा बहुत आकर्षण पैदा हुन्छ हरिदासजी प्रति र सोच्नुहुन्छ कि म अब हरिदासजीको सेवा गरेर यिनको सेवा गरेर म यिनलाई रिझाउँदछु र मलाई ज्ञान दिनुहुन्छ र त्यो ज्ञानद्वारा म परमात्मालाई प्राप्त गर्दछु, परमात्मालाई जान्दछु र परमात्मालाई जानिसकेपछि त मेरो लक्ष्य प्राप्ति हुन्छ भन्ने ठानेर सेवा गर्न थाल्नुहुन्छ। यति सेवा गरेर सर्वस्व समर्पण गरेर सेवामा यदि अलिकति पनि हाम्रो भित्र अभिमान, अहंकार, ठुलोपन, बडापन झल्क्यो अथवा रह्यो भने त्यो सेवा भाव, सेवा धर्म हुन सक्दैन। सेवा तब नै हुन सक्दछ जब हामी आफ्नो हृदयको अहंकारलाई पूर्ण रूपले सर्वस्व समर्पण गर्दछौँ। देवचन्द्रजीले आफ्नो सम्पूर्ण सर्वस्व समर्पण गरेर गुरु हरिदासजीको सेवामा तत्पर हुनुभयो, तल्लीन हुनुभयो। समयको उहाँले कहिले पनि प्रवाह गर्नु भएन, आफ्नो शरीरको सुख चैनको प्रवाह गर्नु भएन, हमेशा गुरुको सेवामा तल्लीन रहनुभयो र सेवाको फलस्वरूप अति प्रसन्न भएर उहाँले मन्त्र प्रदान गर्नुहुन्छ। त्यस पश्चात फेरि बाल मुकुन्दजीको मूर्ति दिनको लागि ठान्नु भएको थियो, सोच्नु भएको थियो, तर बाल मुकुन्दजी अलोप भइदिनु भयो र पुनः रात्रिमा दर्शन दिएर देवचन्द्रजी भित्रको परब्रह्म परमात्माको शक्ति, परब्रह्म परमात्माको आह्लादिनी शक्ति श्री श्यामाजी महारानीको स्वरूपको पहिचान गराएर, हे हरिदासजी, तिमीले आजसम्म देवचन्द्रजीको जुन सेवा देवचन्द्रजीदेखि लियौ यो तिमीले लिन मिल्दैन, किनभने देवचन्द्रजी भित्र जो आत्मीय शक्ति, आत्मिक शक्ति विराजमान छन्, दिव्य शक्ति, त्यो त तिम्रो इष्टदेव हुन्, उहाँ त तिम्रो इष्टदेव हुन्, त्यसै कारण इष्टदेवको तिमीले सेवा गर्नुपर्दछ भनेपछि हरिदासलाई देवचन्द्रजीको स्वरूपको पहिचान हुँदछ र बाल मुकुन्दको स्वरूपलाई नदिएर बाँकी बिहारीजीको किशोर स्वरूपको बाघा वस्त्र सेवन गर्नको लागि यहाँनिर पठाइदछ र यति तल्लीन भएर सेवामा ध्यान मग्न हुनुहुन्छ देवचन्द्रजी। एक दिन ध्यानमा दर्शन हुन्छ, ध्यानमा ब्रजमण्डलमा पुग्नुहुन्छ। ब्रजमण्डलमा श्रीकृष्णजीसँग भेट हुँदछ। अखण्ड वृन्दावनमा राजी महाराज स्वयं नै बाल स्वरूपको रूपमा आएर दर्शन दिएर देवचन्द्रजी ध्यानमा दर्शन दिनुभयो र दर्शनको पश्चात अब देवचन्द्रजीलाई यहाँ भोजनगरमा तीव्र उत्कण्ठा, तीव्र इच्छा जागृत भएर आयो। यो त्रिधा लीला अर्थात् यो श्रीकृष्ण लीलाको विषयमा मैले कहाँ जान्ने होला, कहाँ गएर कुन ग्रन्थमा पाइन्छ, कसले मलाई सुनाइदिन्छ भनेर गुरु हरिदासजीसँग आएर विचार विमर्श गर्दाखेरि गुरु हरिदासजीले मलाई बताइदिनु भयो, हे देवचन्द्रजी, मै सुनाइदिन्थेँ तिमीलाई, तर तिमीलाई जस्तै मलाई पनि बाध्यता छ, गृहस्थी छ, मैले पूर्ण तिमीलाई टाइम दिन सक्दिनँ म, त्यो कारणले गर्दाखेरि मलाई गृहस्थीको केही उल्झनहरू छ मेरो, तिमीले विस्तृतपूर्वक ब्रज एवं रासको लीला सुन्नु पर्दछ अर्थात् श्रीकृष्णजीको लीलालाई श्रवण गर्नु पर्दछ तिमीले। त्यसको लागि तिमी सौराष्ट्रमा गुजरातको जामनगरमा जानुपर्दछ। त्यहाँ वर्षौँदेखि वल्लभ सम्प्रदायका, वैष्णव सम्प्रदायका आचार्य कान्जी भट्ट भनेर वर्षौँदेखि कथा गरिरहनु भएको छ। वहाँ गएर तिमीले उहाँको मुखारविन्दद्वारा श्रीमद् भागवतमा जानेर दशम स्कन्धमा श्रीकृष्णजीको लीला विस्तृतपूर्वक छ, त्यो श्रवण गरेर तिमीले चाहिँ नि आफ्नो आत्माको क्षुधालाई, आत्माको जुन परमात्मालाई जान्ने प्यास छ, तडप छ, त्यो शान्त गर्न सक्दछौ भनेर हरिदासजीले निर्देशन गर्नुभयो। त्यतिखेरका गुरुहरूमा, सन्त सत्य साधकहरूमा सच्चाइ थियो, आज पनि छ। यो होइन कि आज सबै त्यस्तै छन्, सबै काम क्रोध मोह मायामै
ग्रसित छन् भन्ने होइन, तर आज कलियुगमा पनि सच्चाइ छ, तर कोही बिरला एकाध कहीँ गएर। अब हरिद्वार यहाँनिर भोजनगरबाट श्री देवचन्द्रजी महाराज आफ्नो आमा बुबा सहित लिएर नौतनपुरीमा आइपुग्नुहुन्छ। केवल आत्मा र परमात्माको पहिचानको लागि, केवल धर्मको लागि, केवल अध्यात्मको लागि यो दुनियाँमा कसैले पनि, कोही गृहस्थीले घर बसाइ सर्दैन। तर देवचन्द्रजी महाराज गृहस्थीमै प्रवेश भए तापनि, पारिवारिक बन्धनभित्रै भए तापनि उहाँले एकमात्र पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर्न, उहाँको ज्ञान, उहाँको भक्तिलाई प्राप्त गर्नको लागि उमरकोटबाट भोजनगर आउनुभयो। भोजनगरबाट अब यहाँ गुजरातको जामनगरमा आइपुग्नुहुन्छ। कोही सांसारिक सुविधाको लागि प्राप्त गर्नको लागि होइन, कोही बिजनेस धन्दा गर्नको लागि होइन, एकमात्र आत्माको प्रियतम परब्रह्मलाई पाउनको लागि उहाँले हरेक जग्गा बदल्दै हुनुहुन्छ। नौतनपुरी आउनुहुन्छ। नौतनपुरी आएपछि यहाँ अब के हुन्छ त भन्दाखेरि त्यहाँ पहिलेदेखि नै वैष्णव सम्प्रदायको नौतनपुरीमा दबदबा थियो, बोलबाला थियो, उनीहरूको प्रचार प्रसार ज्यादा थियो। र श्यामजी यानी श्रीकृष्णजीको मन्दिरमा नौतनपुरीमा जामनगरमा श्रीमद् भागवत कथा कान्छी भट्टले वर्षौँदेखि कथा गर्दै आइरहनु भएको थियो। र उहाँ गएर देवचन्द्रजी पनि अब कथा श्रवण गर्न बस्नुहुन्छ। श्याम जी के देवल में कथा कहे कांजी भट्ट, निष्ठाले सुनने लगे होए बलबी से खटपट। अब श्याम जी को मंदिर में देवचंद जी महाराज जी गएर कथा श्रवण गर्न थाल्नुहुन्छ। एकदम निष्ठापूर्वक, श्रद्धापूर्वक,